नमस्कार। आजको कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। म दुर्गा त्रिपाठी। आज म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 1 आमाको सपना कविता शिक्षण गर्न गइरहेको छु। आजको कक्षामा कवि गोपाल प्रसाद रिमालको परिचय, कविता वाचन एवं कविताको व्याख्या विश्लेषण गर्नेछु। सबैभन्दा पहिले लागौं कवि परिचयतर्फ। कवि गोपाल प्रसाद रिमाल आधुनिक नेपाली कविता परम्परामा गद्य कविताका प्रवर्तकका रूपमा सुपरिचित गद्य कवि गोपाल प्रसाद रिमाल स्वच्छन्दतावादी प्रगतिवादी कविता धाराका सशक्त क्रान्तिकारी एवं राष्ट्रवादी कवि हुन्। कवि रिमालको जन्म विक्रम सम्वत 1975 साल जेठ 18 गते काठमाडौँको लगनटोलमा माता आदित्य कुमारी रिमालको कोखबाट भएको थियो। उनका पिताको नाम उमाकान्त रिमाल हो। उनको मृत्यु विक्रम सम्वत 2030 साल कार्तिक 8 गते काठमाडौँमा भएको थियो। शिक्षाको सन्दर्भमा विक्रम सम्वत 1991 सालको प्रवेशिका परीक्षामा बोर्ड प्रथम भएका थिए कवि गोपाल प्रसाद रिमाल। उनले प्रमाणपत्र तहसम्मको अध्ययन गरेका हुन्। साहित्य यात्राको सन्दर्भमा विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा पहिलो कविता प्रति प्रकाशन गरी साहित्य यात्रा सुरु गरेका हुन्। उनको आमाको सपना कविता विक्रम सम्वत 2000 सालमा प्रकाशित भएको थियो। उनका प्रमुख कृतिहरूमा आमाको सपना कविता सङ्ग्रह 2019 सालमा प्रकाशित भएको हो। त्यस्तै उनको मसान नाटक विक्रम सम्वत 2003 सालमा प्रकाशित भएको। त्यसै गरी यो प्रेम भन्ने उनको नाटक लेखन चाहिँ विक्रम सम्वत 2002 सालमा भएको थियो भने प्रकाशन विक्रम सम्वत 2015 सालमा भएको थियो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भन्ने राष्ट्रिय गीत, चर्चित गीत उनीद्वारा नै रचिएको थियो। कवि गोपाल प्रसाद रिमाललाई प्रमुख पुरस्कार मान सम्मान के कस्ता मिलेका थिए? उनलाई विक्रम सम्वत 2019 को मदन पुरस्कार आमाको सपना कविता सङ्ग्रहको लागि प्रदान गरिएको थियो रिमाललाई। त्यस्तै गरी नेपाल सरकारले उनको चित्राङ्कित हुलाक टिकट प्रकाशन गरी उनलाई सम्मान गरेको थियो। यसका साथै उनलाई विभिन्न पुरस्कारहरू प्राप्त भएका थिए। विभिन्न सङ्घ संस्थाहरूले मान सम्मान प्रदान गरेका थिए। यसै गरी गोपाल प्रसाद रिमालका काव्यगत प्रवृत्तिहरू के कस्ता छन् त? कवितागत प्रवृत्तिहरू, त्यसको बारेमा चर्चा गरौँ। उनी स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि हुन्। गद्य कविताका प्रवर्तक रिमालका गद्य कवितामा मात्रिक छन्दमा पाइने साङ्गीतिक रम्यता र गीतिपनको उपस्थिति पाइन्छ। त्यसै गरी तेस्रोमा चाहिँ सामाजिक आर्थिक राजनीतिक क्षेत्रका विकृति विसङ्गति, शोषण दमन अन्याय अत्याचार एवं निरङ्कुशताको अन्त्य गरी स्वस्थ समाजको निर्माणका लागि क्रान्तिको आह्वान गर्दै कवितामा क्रान्ति चेतलाई प्रतीकात्मक रूपमा अभिव्यक्ति दिनु उनको चाहिँ काव्य प्रवृत्ति हो। त्यस्तै गरी प्रतीकवादी कवि रिमालले प्रकृतिका अनेक बिम्बहरू र प्रेम, दाम्पत्य तथा वात्सल्यका अनेक प्रतीकका माध्यमबाट क्रान्तिको गीत गाएको पाइन्छ, जुन उनको विशेषता हो। त्यस्तै गरी उनका अन्य काव्यगत प्रवृत्तिहरूमा उनका कवितामा स्वच्छन्दतावादी भाव, प्रगतिवादी चिन्तन, नवीन गद्य शैली, क्रान्तिकारी विचार, व्यङ्ग्य विद्रोह, स्वतन्त्रता, समानता, जातीय स्वाभिमान, राष्ट्रियता, मौलिकता, सामाजिक सचेतना, प्रगतिवादी मानवतावादी विचार, नारीप्रति सहानुभूति एवं समर्थन, गद्य लयात्मकता, सरल सरस सहज शब्द चयन एवं अर्थगत सामञ्जस्यता
जस्ता काव्यगत प्रवृत्तिहरू पाइन्छन्। भाइ बहिनीहरू, अब लागौँ कविता पठनतर्फ। यस सन्दर्भमा यहाँ चाहिँ गोपालप्रसाद रिमालका कृतिहरूको बारेमा चाहिँ यो अगाडि मैले सामान्य सङ्केत गरेँ। मसान नाटक, यो प्रेम, आमाको सपना, यो चाहिँ मसान नाटक विक्रम सम्वत 2003 सालमा प्रकाशित। त्यसै गरी यो प्रेम नाटक लेखन 2002, प्रकाशन 2015, आमाको सपना कविता सङ्ग्रह 2019 सालमा प्रकाशित हो। यो सामान्यतया मैले यहाँ चाहिँ यो चित्र राखेँ। अब लागौँ कविता पठनतर्फ। गोपालप्रसाद रिमालद्वारा रचित आमाको सपना कविता म वाचन गर्न गइरहेको छु। संवादात्मक शैलीमा लेखिएको छ। यो चाहिँ गद्य कविता हो। वाचनको अनुमति चाहन्छु। आमा, त्यो आउँछ र? हो बा, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्मरमा झुन्डिएको सिध जस्तै टल्कने तिमी एक हतियार देख्दैछौ। त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। हो र आमा? हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आश गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। जे होस्, त्यो आउँछ। म आमा हुँ, सारा सृजन शक्तिको मुख भएर। म भन्न सक्दछु, त्यो आउँछ। मैले यो कुनै अल्छी सपना देखेको होइन। त्यो आएपछि तिमी यसरी मेरो काखमा आएर घोप्टिने छैनौ। सत्य कुरालाई तिमी यसरी चुम्बकीय र कथा सुने चाहिँ सुन्ने छैनौ। तिमी त्यसलाई आफै नै देख्न सक्ने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनेछौ। मैले यसरी धैर्य दिनुको सट्टा तिमी सङ्ग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। मैले यसरी रोगीलाई चाहिँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन। हेरौँला त्यो हुरी भएर आउनेछ। हेरौँला त्यो हुरी भएर आउनेछ। तिमी पात भएर पछ्याउनेछौ। उहिले त्यो जीवनलोकबाट झरेर जुन जस्तै पोखिँदा सारा जडता सगबगाएको थियो बा, त्यो आउनेछ। तिमी उठ्नेछौ। त्यो आउँछ कि आमा? मधुर उषाले चराहरूको कण्ठलाई जस्तै त्यो आउने आशाले मेरो हृदयलाई कुतकुत्याइसक्यो आमा। हो, त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। अब म उठेँ गएँ, तर त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। कविता वाचनपछि अब हामी कविता विश्लेषणतर्फ लागौँ। आमाको सपना कविताको मूल भाव के हो त? समग्रमा आमाको सपना कविताको मूल भाव र समग्र विश्लेषण म गर्न गइरहेको छु। मूल भाव व्याख्या विश्लेषण यस प्रकार छ। शारदा पत्रिकामा विक्रम सम्वत 2000 सालमा पहिलो पटक प्रकाशित यो कविता आमाको सपना कविता सङ्ग्रह 2019 मा सङ्ग्रहित छ। विक्रम सम्वत 1987 सालको शहीद काण्डपछि राजनीतिबाट प्रभावित भई नेपालमा प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको आह्वान गरेर रचिएको यो कविता क्रान्ति चेतनाले भरिएको क्रान्ति कविता हो। विक्रम सम्वत 2007 सालको क्रान्तिको पूर्वगानका रूपमा रचिएको यस कवितामा क्रान्ति पूर्वका क्रान्तिप्रतिका आशंका र संशयका साथै कुनै दिन निश्चित रूपमा क्रान्ति आउने र निरङ्कुशताको अन्त्य भई शोषण मुक्त प्रजातान्त्रिक समाजको निर्माण भई क्रान्तिका सपनाहरू परिपूर्ण हुने विश्वास व्यक्त गरिएको छ। क्रान्ति बिना शान्ति हुँदैन। अधर्म, असत्य र अन्यायको अन्त्य, धर्म, सत्य र न्यायको स्थापनार्थ क्रान्ति अवश्यम्भावी छ। एक न एक दिन क्रान्तिको आँधीबेहरी तुफान आई कालरात्रिको अन्त्य भई सुनौलो बिहानीको आगमन भएरै छाड्छ भन्ने कटु सत्यलाई नेपाल आमाका माध्यमबाट यस कवितामा उद्घाटन गरिएको छ। यस कवितामा कविले नेपाल आमालाई आमाका रूपमा लिएका छन् भने
नेपाल आमाका सन्तानलाई छोराका रूपमा लिएका छन्। त्यो सर्वनामले क्रान्तिलाई सङ्केत गरिएको छ। यहाँ आमाले देखेको त्यो आउने विश्वासको सपना क्रान्तिको सपना हो। आमा र छोरा दुई पात्रका बीचको संवादका रूपमा लेखिएको यो कवितामा आमाको क्रान्तिको सपना एक दिन अवश्य साकार हुनेछ। अन्धकारलाई समाप्त पार्दै सूर्य उदाए जस्तै भविष्यमा क्रान्तिपुत्र जन्मनेछ र क्रान्ति गरी उसले समाजका शोषण, दमन, अन्याय, अत्याचार र अधर्मसँग लडेर धर्म स्थापना गर्नेछ। निरङ्कुशता एवं कुशासनको अन्त्य गरी प्रजातान्त्रिक समाजको निर्माण गर्नेछ भन्दै आमाले छोरालाई विश्वस्त बनाएकी छिन्। क्रान्तिप्रति अवश्यम्भाविताको विश्वास प्रकट भएको छ अनि क्रान्तिमा जनजीवनलाई प्रखर रूपमा प्रभावित पार्ने शक्ति र सामर्थ्य हुन्छ नै। जब क्रान्ति आउँछ तब हिउँ र आगो भन्दा पनि बढ्ता भएर आउँछ। हामीले सहनै नसक्ने गरी हिउँको चिसोपन र आगोको तातोपन सामर्थ्य बोकी क्रान्ति आउने विचार व्यक्त भएको छ। नेपाल आमाले हरेक पुत्रलाई जन्माउँदा क्रान्ति पुत्र नै हो कि भनेर कलिलो अनुहारमा क्रान्तिको चमक देख्ने आशा गरेकी। क्रान्ति पुत्र हो कि भनी अनुहारमा क्रान्तिको छाया अपेक्षा गर्दै क्रान्ति पुरुष जन्मने पर्खाइमा सपना देखेकी छिन्। जसरी एउटी आमाले प्रत्येक पटक सन्तान जन्माउँदा सुपुत्र जन्मला र आफ्नो दुःख मोचन गर्ला भन्ने सपना देख्दै नवजात शिशुको मुहार हेर्छिन् अनि सुपुत्रको कामना गर्छिन्। तर स्वप्निल सन्तान नजन्मे तापनि कुभलो कहिल्यै चिताउँदिनन् आमाले। बरु सुन्दर भविष्यको कथा सुनाउँदै काखमा राखेर भावी सुपुत्रको सपना देख्ने गर्दछिन्। त्यसै गरी नेपाल आमाले पनि क्रान्ति योद्धा सपुतको जन्म नहुँदासम्म प्रतिकूल परिस्थितिमा अविचलित बनी आफ्नो मुहार हँसाउन सक्ने क्रान्ति पुत्र अवश्यम्भावी जन्मने आशमा सन्ततिलाई जन्म दिइरहेकी नेपाल आमाको सजीव चित्र उतारिएको छ यस कवितामा। जब क्रान्तिपुत्र जन्मनेछ तब पहिलेको जस्तो काखमा लुटपुटिएर बस्ने छैनन्। क्रान्तिपुत्रको जन्म भएपछि तिमीले आफ्नै आँखाले देख्नेछौ। सहन नसकी ग्रहण गरी जाग्नेछौ तिमी पनि। क्रान्ति हुरी भई आएपछि नेपाल आमाका छोराहरू पातहरू हुरीको पछि लागे झैँ क्रान्ति पुत्रकै पछि लाग्नेछन्। हुरी सँगसँगै बत्तिँदै पछ्याउँदै दगुर्दै जानेछन्। क्रान्तिको आँधी बेहरी तुफानमा सहभागी हुनेछन्। कविले आमाका माध्यमबाट आजसम्म क्रान्तिपुत्र जन्मन नसकेको तर भविष्यमा जन्मने त्यो सन्तान आजको जस्तो कमजोर हुने छैन। बरु ऊ हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउनेछ। आजसम्मका सन्तानलाई क्रान्तिको मिठो गीतले आफ्नो बाँसुरी बनाउन नसकेकोमा दुःख प्रकट गर्दै क्रान्तिपुत्रको आगमनले मानव समाजका सारा अँध्यारा र जडताहरू समाप्त पारी सूर्योदयको किरणले संसार उज्यालो पारे जस्तै समाजलाई उज्यालो बनाउनेछ। क्रान्तिपुत्र जन्मेपछि कसैले चियाउनु पर्दैन। क्रान्तिपुत्र त सूर्य जस्तै उज्यालो चमक लिएर आउनेछ। जसरी सुनौलो बिहानीसँगै सूर्य उदाउने कुरा ध्रुव सत्य छ त्यसै गरी क्रान्तिपुत्र पनि अवश्यम्भावी जन्मनेछ, उदाउनेछ, जसको अनुसरण युगीन सन्तानहरूले गर्दै जानेछन् भन्दै आमाले छोराको क्रान्तिप्रतिको आशंका निवारण गरी निरङ्कुश जानिया राणा शासनको अन्याय, अत्याचार, शोषण, दमनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि क्रान्तिको महान योद्धा निडर र निर्भीक सपुतले नै क्रान्तिको आँधी बेहरी ल्याई निरङ्कुशतालाई बढार्नेछ भन्ने राष्ट्रिय मुक्तिको चाहना व्यक्त भएको छ यस कवितामा। नेपाल देशलाई आमाको सम्मान दिएको यस कवितामा युवा वर्गलाई छोराको सम्बोधन गरिएको छ। आमा र छोराको संवादात्मक अभिव्यक्तिमा नै क्रान्तिको वर्णन गरिएको छ। सत्य, धर्म, न्यायको स्थापनाका लागि क्रान्ति हुनै पर्ने भन्दै निरङ्कुश जानिया राणा शासनको विद्रोह घन्काउँदै राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्नका लागि अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध आवाज उठाएर देश र जनताको मुक्तिका लागि प्राणको बाजी थापेर लड्नुपर्ने भाव व्यक्त गरी देशभक्ति भावना उजागर गर्नु नै यस कविताको मूल भाव हो। हामी सबै नेपाली
आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठी राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानी जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने उक्तिलाई मनन गरी राष्ट्रिय मुक्तिको मार्ग अवलम्बन गरी सच्चा देशभक्त क्रान्ति योद्धा सपुत बन्नुपर्ने सन्देश यस कविताले प्रवाह गरेको छ। क्रान्ति बिना कालरात्रिको अन्त्य नभई सुनौलो बिहानी आउन नसक्ने कटु सत्य उद्घाटन गरिएको छ। नेपाल आमाले देशभक्त सपुतले जन्म लिई क्रान्ति योद्धा बनी निरङ्कुशताको बन्धनबाट आफूलाई मुक्ति दिलाउने आफ्नो सपना नेपाली छोरालाई व्यक्त गरेको विषयवस्तु अनुसार शीर्षक सार्थक छ। गद्य भाषा, बाह्य दृष्टिबिन्दु, संवादात्मक एवं प्रश्नोत्तर शैलीको प्रयोग भएको यस कवितामा बिम्ब, प्रतीक एवं रूपक, उपमा आदि अलङ्कारको प्रयोग, सरल सरस सहज बोधगम्य शब्दावली, भावको सहज प्रवाह, शैली शिल्पको सुन्दर संयोजन एवं विचार प्रदान र प्रतीकात्मक दृष्टिकोणले पनि आमाको सपना कविता उच्च कोटिको कविता हो भन्न सकिन्छ। धन्यवाद। आजलाई यति नै।